यो तिहारमा साढे चौबिस लाख माला खपत भएको छ देशभित्र उत्पादन भएको सत्र लाख सयपत्री माला तथा मखमली गोदावरी र भारतबाट आयात भएको सयपत्री गरी साढे चौबिस लाख माला खपत भएको र झण्डै तेह्र करोड़ पचास लाख रूपियाँ बराबरको कारोबार भएको छ भोलि मुख्य दिन भाइटिकासम्म नै कारोबार हुने भएकाले फूलको खपत र कारोबारको वास्तविक तथ्याङ्क भने तिहार पछि मात्रै आउने फोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनु भएको छ तिहारमा प्रयोग हुने माला र फूलका लागि नेपालभित्रकी उत्पादनले लगभग धान्न सक्ने अवस्था छ तर व्यवसायीले बढी नाफा कमाउन भारतबाट आयात गर्ने गरेका छन् सरकारले यस वर्ष फूलमाला ल्याउन प्रतिबन्ध लगाएको भए पनि माला, माला आयात भने रोकिएको छैन काठमाडौँ तथा मुख्य बजारमा भारतबाट आयती सयपत्री फुल किनबेच र कारोबार भइरहेको छ यस वर्षको तिहारका लागि सयपत्री माला अनुमानभन्दा धेरै आयत भएको छ यसअघि तीन लाख सयपत्री माला आयात हुने अनुमान गरिएकोमा तिहारका पाँच दिनमा साढे लाख माला आयत, मा मा आयत भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका महासचिव विश्वमणि पोखरेले बताउनु भएको छ भारतबाट फुल ल्याउन प्रतिबन्ध लगाए पनि कार्यान्वयन भने हुन नसकेको उहाँको भनाइ छ